सम्पूर्ण महानगरवासीहरुको सम्पूर्ण नेपालीहरुको चासो भनेको धुलो धुवा मुक्त काठमाडौँ सहर, प्रदूषण मुक्त काठमाडौँ सहर हामी सबैको अपेक्षा त्यही छ। हामीले कार्यभार सम्हाल्नु भन्दा पहिला पनि चुनावी दौरान पनि म नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्थे, त्यसरी नेपाली काङ्ग्रेस, माओवादी, राप्रपा लगायत जति पनि पार्टीहरू चुनावी दौरानमा म जनताको माझमा गएका थिए, सबै पार्टीहरूले प्रतिबद्धता जनाएको थियो ढुङ्गो धुवामुक्त सहर बनाउँछौँ भनेर। अब त्यो जिम्मेवारी मेरो कानमा आएको छ। जो जो पार्टीले, जुनसुकै पार्टीले जस्तो किसिमको प्रतिबद्धता जनाए पनि त्यसको नेतृत्व गर्ने अवसर मैले पाएको छु। त्यसकारण हामीले पहिलो बैठकबाट नै के हामीले निर्णय गरेका थियौँ, सायद तपाईँहरूको माझमा पनि त्यो निर्णय जानकारी भइसकेको नै हुनुपर्छ। हामी सबैको चासोको विषय हामी सबै मिलेर सम्बोधन गर्नुपर्छ। महानगरपालिका आफ्नै ठाउँमा क्रियाशील छ, महानगरपालिकाले आफ्नै साधन स्रोतले काम गरिरहेको छ, त्यसलाई सहयोग गर्नको लागि निजी क्षेत्रका विभिन्न सङ्घ संस्था पनि आफ्नो ठाउँमा क्रियाशील छन्, हाटे मालो गरेर अगाडि बढिरहेको छ, तर त्यतिले पनि पुगेन भन्ने जनगुनासो पनि छ। त्यसकारण हामी महानगरपालिका त्यही अनुसारको योजना बनाएर अगाडि बढाउने गरिकन, अगाडि बढ्ने गरिकन योजना बनाइरहेका छौँ। त्यसमा तपाईँहरूको अहिले जति गरिरहेको त्यसको लागि धन्यवाद छ, तर त्यस हाम्रो पनि अपेक्षा त्योभन्दा बढी छ। भोलिका दिनमा तपाईँहरूबाट आजभन्दा पनि बढी सहयोग पाउने हामीले अपेक्षा गरेका छौँ।